Enepal khabar. Dosai rachanga. Yute chahra khushi pehchan chahra khushi. Yara chahra yara. Kaam kaam utani karte. Yute budharo chahra chahre ra. Yar pachi. नमस्ते म सज्जन कुमार सिंह र तपाई यतिखेर enepal.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेर्दै हुनुहुन्छ हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग आजकल खसी च्याङ्ग्रा बोका बेच्नेहरु गाउँ गाउँमा व्यापारी धेरै छन् तिब्बतबाट भेडा च्याङ्ग्रामा आएपछि यस वर्ष मुस्ताङ मनान लगायतका उच्च पहाडी र हिमाली भेगबाट भेडा च्याङ्ग्रा आयात गरियो जसको कारण भेडा च्याङ्ग्राको मूल्य निकै आकाशीय हो अहिले एउटा भेडा च्याङ्ग्राको न्यूनतम मूल्य 35,000 देखि 45,000 सम्म पर्ने गर्छ यो मूल्य पोहोरको भन्दा 10-12,000 बढी हो यस वर्ष पोहोर परारभन्दा निकै कम भेडा च्याङ्ग्रा आयात भएको अनुमान छ दसैँमा बाहिरबाट भेडा च्याङ्ग्रा खरिद गर्नुभन्दा आफ्नै ठाउँमा उत्पादन गरिएका बोका खसी र कुखुराहरूको प्रयोगलाई जोड दिनु अहिलेको आवश्यकता हो यसलाई चाहिँ चेलुकलाई चाहिँ चेलुलाई हामीले अब अहिले आयो हामीले यिनलाई 30 तक दिने हो 30 सम्म दिने अर्कोलाई चाहिँ 35 35 मुस्ताङबाट ल्याएको हजुर जुमसुमबाट कतिको बिक्री भएको छ बिक्री भइसक्यो 15-20 वटा 15-20 वटा उतैबाट महँगो पोहोरको मूल्य निकै आकाशीय हो यो मूल्य पोहोरको भन्दा 10-12,000 बढी हो यस वर्ष पोहोर परारभन्दा निकै कम भेडा च्याङ्ग्रा आयात भएको अनुमान छ दसैँमा बाहिरबाट भेडा च्याङ्ग्रा खरिद गर्नुभन्दा आफ्नै ठाउँमा उत्पादन गरिएका बोका खसी र कुखुराहरूको प्रयोगलाई जोड दिनु अहिले Enepal khabar.